हेलो एभ्रिवान, हामी चाहिँ क्लास 9 साइन्सको च्याप्टर 8 क्लासिफिकेसन अफ एलिमेन्ट्सको बारे स्टडी गरिरहेछौँ र अघिल्लो भिडियोजहरूमा हामीले केमिकल रियाक्सन कसरी हुन्छ, त्यसै गरी अक्टेट रुल हैन, डुप्लेट रुलहरू भनेको के हो, त्यसै गरी कम्पाउन्ड्सहरू एटम्सहरू के हो, कसरी फर्म हुन्छ भन्ने कुराहरू हेर्यौँ। यहाँ चाहिँ हामीले केमिकल बन्डिङ भनेको के हो त्यो कुराहरू हेर्न गइरहेछौँ। हामीले अघिल्लो भिडियोजमा के भन्यौं त भन्दा जहिले पनि केमिकल रियाक्सन्स किन हुन्छ त भन्दा कुनै पनि एटम स्टेबल हुन चाहन्छ हो। त्यो स्टेबिलिटीको लागि उसले के गर्छ त केमिकल रियाक्सनमा टेक पार्ट गर्छ, ताकि इलेक्ट्रोन्सहरू उबाट लुज भयो भने कुनै बेला इलेक्ट्रोन लुज भयो भने स्टेबल हुन्छ, कुनै बेला इलेक्ट्रोन गेन भयो भने स्टेबल हुन्छ हैन। सो केमिकल बन्डिङले चाहिँ यो कुराहरू हेर्न गइरहेछौँ हामीले, ठीक छ। सो बन्डहरूको बारेमा हेरेपछि हामीले के बुझ्छौँ भने खासमा कसरी चाहिँ एटम्सहरू एकअर्कासँग जोडिँदो रहेछन् त भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। सो पहिलो पोइन्ट हाम्रो के छ त भन्दा कुनै पनि केमिकल बन्ड फर्म हुँदा बन्ड भनेको के हो त जोडिनु जस्तो हो हैन। सो एउटा पर्मानेन्ट पनि हुनसक्छ, जेनरली टेम्पोररी पनि हुनसक्छ, तर बन्ड भनेको के हो त दुईटा बीच एउटा सर्टेन रिलेसन हुनु हो हैन। तपाईँ र तपाईँको साथी बीच जस्तो एउटा रिलेसन छ, एउटा बन्डिङ भन्नुहुन्छ नि तपाईँले जोड्ने, तपाईँ र तपाईँको प्यारेन्ट्समा त्यो अलिकति डिफ्रेन्ट हुनसक्छ हैन। त्यसै गरी केमिकल्सहरूमा एटम्सहरूमा नि के हुन्छ भने दुईटा एटम्स अथवा मोलिकुल्सहरू जोडिने बेग्ला बेग्लै तरिका हुनसक्छ। सो केमिकल बन्ड फर्म हुँदा के हुन्छ, इलेक्ट्रोन्स लस्ट भएर अथवा लुज गरेर अथवा गेन गरेर अर सेयर गरेर यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा फर्मेसन अफ केमिकल बन्ड फर्म हुन्छ, फर्मेसन अफ केमिकल बन्ड हुन्छ, ठीक छ। केमिकल बन्ड यसरी बन्न सक्छ हैन। सो अब केमिकल बन्ड भनेको खासमा के हो त, यहाँनिर त हामीले फर्मेसन अफ केमिकल बन्ड त भन्यौँ, इलेक्ट्रोन्स लुज गेन अथवा सेयर हुँदाखेरि केमिकल बन्ड फर्म हुन्छ त भन्यौँ, तर खासमा केमिकल बन्ड भनेको के हो त भनेर डिफाइन गर्नुपर्दा यो भनेको एउटा फोर्स अफ एट्र्याक्सन हो, ठीक छ। फोर्स अफ एट्र्याक्सन by which atoms or group of atoms or groups of atoms के हुन्छ त are combined together to form a stable chemical molecule or compound. It's called के भन्यो त्यसलाई, it's called chemical bonding, ठीक छ। यसलाई चाहिँ के भनेर भन्छ त केमिकल बन्डिङ भनेर भन्छ। सो एउटा फोर्स अफ एट्र्याक्सन हो कुनै दुईटा एटम्स अर ग्रुप अफ एटम्स बीच, जसले गर्दा यिनीहरू चाहिँ एउटै युनिट जस्तो देखिन्छ। जसरी फ्यामिलीमा के हुन्छ त त्यहाँनिर बुवा आमा र भाइ बहिनीहरू हुन्छन् नि, तिनीहरू छुट्टा छुट्टै बेग्ला बेग्लै युनिटहरू हुन्, तिनीहरूलाई मैले एटम्स जस्तो सोचेँ, तर एज अ होल के भन्छ त यो चाहिँ यो परिवार रहेछ है हैन, एउटा थर हुन्छ, यो चाहिँ एउटा यस्तो परिवार रहेछ भनेर भनिन्छ नि, एज अ सिंगल युनिट लिइन्छ नि। हो यहाँ पनि के हो त केमिकल बन्डिङले चाहिँ के गर्छ त त्यो सिंगल एटम्सलाई एउटा फ्यामिली जस्तो बनाइदिन्छ यहाँ। सो द फोर्स अफ एट्र्याक्सन बाई विच atoms or groups of atoms are combined together to form a stable chemical molecule or compound is called chemical bonding. जोडिएर चाहिँ के गर्छ त एउटा स्टेबल कम्पाउन्ड और मोलिक्युल फर्म गर्छ, जसलाई चाहिँ के भन्छ त केमिकल बन्डिङ भनेर भन्छ। त केमिकल बन्डिङ भनेको जेनरली 3 टाइप्सको हुन्छ हैन। जेनरली कम्पाउन्ड्सहरू बीच, मोलिक्युल्सहरू बीच अथवा एटम्सहरू बीच हुने बन्डिङ भनेको 3 टाइप्सको हुन्छ। पहिलो भनेको इलेक्ट्रोभ्यालेन्ट बन्ड, जसलाई चाहिँ आयोनिक बन्ड पनि भन्छ, ठीक छ। इलेक्ट्रोभ्यालेन्ट बन्ड अथवा आयोनिक बन्ड। दोस्रोमा यसलाई कोभ्यालेन्ट बन्ड भनेर पनि दोस्रो भनेको चाहिँ कोभ्यालेन्ट बन्ड,
डिफ्रेन्ट कुरा हो इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट भन्नु। र लास्टमा छ अर्को कोअर्डिनेट बोन्ड। यो 3 प्रकारको चाहिँ हाम्रो बोन्ड हुन सक्छ, ठीक छ। यो 3 प्रकारको बोन्डिङहरु चाहिँ हुन सक्छ। र हामी यहाँ चाहिँ इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बोन्ड पढ्छौं। तपाईले जब क्लास 11 मा केमिस्ट्री लिनुहुन्छ त्यहाँनेरि तपाईले कोअर्डिनेट बोन्ड भनेर पनि पढ्नुहुन्छ। कोअर्डिनेट बोन्डलाई कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड भनेर पनि जेनरली भनिरहेको हुन्छ। यो चाहिँ कस्तो बुझ्नुस् भने इलेक्ट्रोभ्यालेन्ट र कोभ्यालेन्ट बोन्ड मिक्स गर्दाखेरि एउटा बोन्ड आउँछ, त्यो भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड जस्तो हुन्छ। तर यसको बारेमा चर्चा गर्नु पर्दैन। तपाईलाई इन्ट्रेस्ट छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ हैन, कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईलाई यसको केही राम्रो रिसोर्सेसहरु दिन सक्छु एउटा जनरल आइडियाको लागि कस्तो हुन्छ भनेर। सो पहिला हामीले हेर्नु पर्ने छ इलेक्ट्रोभ्यालेन्ट बोन्ड। इलेक्ट्रोभ्यालेन्ट बोन्ड और आयोनिक बोन्ड को बारे हामी हेर्न गइरहेका छौं। सो इलेक्ट्रोभ्यालेन्ट बोन्ड चाहिँ के बीच हुन्छ त भन्दा यिनीहरु चाहिँ मेटल्स एन्ड नन मेटल्स को बीच हुने गर्छ, ठीक छ। यो चाहिँ मेटल्स बीच पनि होइन, नन मेटल्स बीच पनि होइन, जस्ट मेटल्स एन्ड नन मेटल्स बीच हुन्छ। किन चाहिँ यो मेटल्स र नन मेटल्स बीच हुन्छ त्यसको बारे थोरै चर्चा गरौँ। जनरली हामीले के भन्यौं भन्दा कुनै पनि एटम स्टेबल हुन चाहन्छ। स्टेबलको लागि यहाँ उले इलेक्ट्रोन लुज गर्न सक्छ, अर्कोले गेन गर्न सक्छ, लुज अथवा गेन। हामीले पिरियडिक टेबलमा हेर्यौं भने के देखिन्छ त जनरली लुज गर्ने क्यारेक्टरमा चाहिँ मेटल्सहरु पर्छन्, गेन गर्ने क्यारेक्टरमा नन मेटल्सहरु पर्छन्, ठीक छ। जस्तै सोडियम भनेको एउटा मेटल हो, पोटासियम भनेको एउटा मेटल हो, आइरन भनेको पनि एउटा मेटल हो हैन। त्यसैगरी एल्युमिनियम भनेको पनि एउटा मेटल हो, गोल्ड भनेको पनि एउटा मेटल हो। तपाईले यिनीहरु सबैको प्रपर्टी हेर्नु, यिनीहरुले चाहिँ इलेक्ट्रोन लुज गरिरहेको हुन्छ। त्यसैगरी क्लोरिन, ब्रोमिन, आयोडिन, अरु भनेको अब जस्तै के हुन सक्छ त क्लोरिन, ब्रोमिन, आयोडिन हरु, त्यसैगरी मर्करीहरु हो। त्यस्तोले चाहिँ के गर्न खोज्छ त लुज गर्न खोज्छ। जनरली तिनीहरुले लुज गर्न खोज्छन्। त्यसैगरी अक्सिजनले पनि लुज गर्न खोज्छ। अक्सिजनलाई O2 नै लेखौं, O नै लेखौं न एकछिनको लागि, O को हुन्छ हो। यस्तो कुराहरुले चाहिँ के गर्छ त लुज गर्न गेन गर्न खोज्छ। सो लुज र गेन किन गर्न खोज्छ त भन्दा के कुरा बुझेका थियौं भन्दा हामीले सपोज कुनै पनि इलेक्ट्रोन लुज र गेन त भ्यालेन्स सेलबाट हुन्छ हैन। केबाट हुन्छ त भ्यालेन्स सेलबाट हुन्छ। भ्यालेन्स सेलमा के हुन्छ भ्यालेन्स इलेक्ट्रोन्सहरु हुन्छ है। भ्यालेन्स सेलमा के हुन्छ हाम्रो आउटर मोस्ट सेल जहाँनेरि इलेक्ट्रोन्सको इनर्जी सबसे ज्यादा हुन्छ तिनीहरुमा भ्यालेन्स इलेक्ट्रोन्सहरु हुन्छ। यो भ्यालेन्स इलेक्ट्रोन्सहरु लुज अथवा गेन हुने हो। मैले अर्को कुरा के भनेको थिएँ अघिल्लो भिडियोजहरुमा भन्दा चारवटा भन्दा थोरै इलेक्ट्रोनहरु छ भने भ्यालेन्स सेलमा सपोज 1 2 3 एउटा दुईटा अथवा तीनटा छ भने के हुन्छ त उनीहरुलाई लुज गर्न सजिलो हुन्छ गेन गर्नुभन्दा। एउटा इलेक्ट्रोन छ भने एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ 7वटा गेन गर्नुभन्दा। हाम्रो अक्टेट रुलमा हामी गइरहेका छौं। सो एउटा गेन 7वटा गेन गर्नुभन्दा एउटा लुज गर्न सजिलो हुन्छ। दुईटा लुज गर्नु चाहिँ सजिलो हुन्छ 6वटा गेन गर्नुभन्दा। त्यसैगरी 5वटा गेन गर्नुभन्दा 3टा लुज गर्न सजिलो हुन्छ। सो जब इलेक्ट्रोन लुज गरिन्छ त्यतिबेला के हुन्छ प्रोटोनको नम्बर चाहिँ इलेक्ट्रोनको नम्बर भन्दा ज्यादा हुन्छ र त्यहाँनेरि पोजिटिभ चार्ज आउने गर्छ। त्यसैगरी जब हाम्रो इलेक्ट्रोन्सको नम्बर 4 देखि माथि हुन्छ 5 6 7 यतिबेला ठ्याक्कै उल्टो भयो। हेर्नु त 5वटा लुज गर्न त गाह्रो हुन्छ नि 3टा गेन गर्नुभन्दा, 6वटा लुज गर्न गाह्रो हुन्छ 2टा गेन गर्नुभन्दा, त्यसैगरी 7वटा लुज गर्न गाह्रो हुन्छ एउटा गेन गर्नुभन्दा। सो 5 6 7 जब तिनीहरुको भ्यालेन्सी अथवा भ्यालेन्स सेलमा यतिवटा इलेक्ट्रोनहरु हुन्छ त्यतिबेला यिनीहरुले गेन गर्छन्। सो यतिबेला के हुन्छ त इलेक्ट्रोनको नम्बर चाहिँ प्रोटोनको नम्बर भन्दा धेरै हुने हो। किनभने पहिले त इलेक्ट्रिकली न्यूट्रल थियो 5वटा हुँदा। जब मैले 3वटा इलेक्ट्रोन थप्छु त्यतिबेला नेगेटिभ चार्ज थपियो र यो चाहिँ इलेक्ट्रोनेगेटिभ हुन गयो र यतिबेला के भइदिन्छ त यहाँनेरि नेगेटिभ चार्ज आइदिन्छ हैन। सो तपाईले पिरियडिक टेबलमा एकचोटी निहालेर हेर्नु भयो भने के देख्नुहुन्छ त जनरली यो मेटल्सहरु मैले जुन लेखेको छु यो मेटल्सहरुको आउटर मोस्ट सेलमा चाहिँ एउटा दुईटा तीनटा यस्तै खालको हुन्छ एटम्सहरु। सोडियम पोटासियमकोमा एउटा होला, एल्युमिनियमकोमा 3टा,
गोल्डकोमा एउटा दुईटा लुज हुन सक्छ हैन, आइरनमा पनि दुईटा अथवा तीनटा लुज भइरहेको हुन्छ। त्यसैगरी क्लोरिन ब्रोमिन आयोडिनमा त लास्टमा 7 वटा इलेक्ट्रोन हुन्छ र अक्सिजनको 6 वटा इलेक्ट्रोन हुन्छ। सो त्यही भएर यिनीहरू चाहिँ के भयो त मेटल्स र नन मेटल्स भनेर भनियो। मेटल्समा के हुन्छ जेनरली इलेक्ट्रोन लुज गरेर पोजिटिभ चार्ज गेन गर्छन्। नन मेटल्समा के भयो त इलेक्ट्रोन गेन गरेर यिनीहरूले नेगेटिभ चार्ज गेन गर्छन् जेनरली। बुझ्नुभयो त मेटल्स र नन मेटल्समा के हुन्छ। सो इलेक्ट्रोन लुज गर्ने जेनरली मेटल्स हुन्छ, ठीक छ, पोजिटिभ चार्ज गेन गर्ने मेटल्स हुन्छन्। त्यही भएर त मेटल्सबाट इलेक्ट्रिसिटी सजिलै कन्डक्ट गर्न सकिन्छ। नन मेटल्समा के हुन्छ इलेक्ट्रोन चाहिरहेको हुन्छ, तिनीहरू इलेक्ट्रोन त फाल्न चाहँदैनन् हैन। त्यही भएर के हुन्छ नन मेटल्स जुन हाम्रो क्लोरिन ब्रोमिन छन् यिनीहरू चाहिँ जेनरली नन मेटल्सको क्याटेगोरीमा पर्यो। किनभने आफैले इलेक्ट्रोन चाहिरहेको छ नि तिनीहरूले फाल्ने त परै जाउँ, त्यहाँनिर अरू इलेक्ट्रोन आयो भने नि उनीहरूले नै गेन गर्छन् स्टेबिलिटीको लागि। तर मेटल्सलाई त इलेक्ट्रोन फालौँ भइरहेको हुन्छ, त्यो भएर मेटल्स हुन गयो। फ्री इलेक्ट्रोन चाहिँ यसरी आउने भयो है, बुझ्नुभयो। सो मेटल्स भनेको चाहिँ के हुन्छ त यिनीहरूले मेटल्सले मैले यहाँ लेखेँ मेटल्सले लुज इलेक्ट्रोन्सहरू मैले ई माइनस लेखेँ। मेटल्सले इलेक्ट्रोन्स लुज गर्छ र के गर्छ त पोजिटिभ चार्ज गेन गर्छ, ठिक छ। यसले पोजिटिभ चार्ज गेन गर्छ अथवा यो के हुन्छ त एउटा पोजिटिभ आयोन हुन जान्छ। यसलाई चाहिँ आयोन भनेर भन्छ। आयोन भनेको चार्ज पार्टिकल्सलाई आयोन भन्छ। यसलाई चाहिँ पोजिटिभ भयो भने क्याट आयोन पनि भन्छ, ठिक छ। पोजिटिभ हुनु भनेको चाहिँ केटायोन हुनु पनि हो। सो तपाईँले कसैले केटायोन भनेर भन्यो भने ए यसमा चाहिँ पोजिटिभ चार्ज रहेछ भनेर बुझ्नुपर्छ। नन मेटल्समा जेनरली के हुन्छ यिनीहरूले इलेक्ट्रोन गेन गर्छ अनि नेगेटिभ चार्ज माइनस पी लिएको मैले नेगेटिभ चार्ज भन्न खोजेको, यसले नेगेटिभ चार्ज पाउँछ। त्यसै गरी यहाँ चाहिँ के हुन्छ त यो नेगेटिभ आयोन हुन जान्छ, ठिक छ। नेगेटिभ आयोनलाई चाहिँ के भन्छ त एनायोन भनेर पनि भन्छ, ठिक छ। एनायोन भनेर कसैले भन्यो भने योसँग चाहिँ नेगेटिभ चार्ज रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भन्दाखेरि जुन हाम्रो केटायोन र एनायोन छ, केटायोन भनेको पोजिटिभ भयो, एनायोन भनेको नेगेटिभ भयो। अब पोजिटिभ नेगेटिभ बिच एउटा जुन बन्डिङ आउँछ यहाँनिर हो, यो बन्डिङलाई चाहिँ के भन्छ त आयोनिक बोन्ड अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेर भन्छ, बुझ्नुभयो त। सो पोजिटिभ चार्ज अथवा केटायोन र एनायोन बिच जुन एउटा बोन्ड फर्मेसन हुन्छ, जुन एउटा फोर्स अफ एट्र्याक्सन हुन्छ, त्यसलाई चाहिँ के भन्छ त आयोनिक बोन्ड भन्छ। अब मैले आयोनिक अथवा इलेक्ट्रोभ्यालेन्ट बोन्डलाई डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्न सक्छु त भन्दा केमिकल बोन्ड एउटा केमिकल बोन्ड formed by the transfer of electrons from the valence shell from the valence shell of one atom ठीक छ। बुझिराख्नु पर्छ, मेटाइदिन्छु है म, कन्फ्युज नहोस्। So the chemical bond formed by the transfer of electrons from the valence shell of one atom to valence shell of another atom is called यसलाई के भन्यो त इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्यो, ठिक छ। इलेक्ट्रोभ्यालेन्ट बोन्ड और यसलाई चाहिँ आयोनिक बोन्ड भनेर पनि भन्न सकियो है। यसलाई चाहिँ इलेक्ट्रोभ्यालेन्ट बोन्ड अथवा आयोनिक बोन्ड भन्दो रहेछ। र जुन कम्पाउन्ड यहाँबाट फर्म हुन्छ, कम्पाउन्ड जुन हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्डद्वारा फर्म भएको कम्पाउन्डलाई चाहिँ इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स भन्छ है। इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स भनेर यसलाई भनिरहेको हुन्छौँ। सो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्स भनेको चाहिँ कसरी फर्म हुँदो रहेछ, कुनै बेला 2 or more than 2 एटम्स के हुन्छ त एउटा एटम्सले आफ्नो चार्ज अर्कोलाई दिन्छ, एउटाले लुज गर्छ, अर्कोले गेन गर्छ र त्यहाँबाट जुन बोन्ड फर्मेसन हुन्छ त्यसलाई इलेक्ट्रोभ्यालेन्ट बोन्ड भन्छ। र जुन कम्पाउन्ड फर्म हुन्छ त्यसलाई इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड भनेर भन्न सकिन्छ। एउटा टर्म हामीले हेर्नुपर्ने छ, त्यो भनेको चाहिँ के हो त इलेक्ट्रोभ्यालेन्सी। केही पनि छैन, इलेक्ट्रोभ्यालेन्सी भन्नुको मतलब तपाईँलाई थाहा छँदैछ। भ्यालेन्सी भनेको के हो त
सो भ्यालेन्सी भनेको चाहिँ एक तरिकाले कम्बाइनिङ क्यापेसिटी भनेर पनि भन्छ, अथवा कतिवटा इलेक्ट्रोन चाहिँ भ्यालेन्स सेलबाट ट्रान्सफर हुन सक्छ भन्ने कुरा जस्तो। कतिवटा इलेक्ट्रोन गेन गर्न सक्छ, कतिवटा इलेक्ट्रोन लुज गर्न सक्छ। इलेक्ट्रोभ्यालेन्सी भनेको चाहिँ के भयो त, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरुमा भएको भ्यालेन्सीलाई के भन्छ त, इलेक्ट्रोभ्यालेन्सी भनेर भन्छ। सो इलेक्ट्रोभ्यालेन्सी भनेको द नम्बर अफ इलेक्ट्रोन्स gained or lost by an atom to attain stable electronic configuration, ठीक छ। यदि कतिवटा इलेक्ट्रोन्स चाहिँ गेन अर लस्ट भयो, एउटाले जति गेन गर्छ नि अर्कोले त्यति नै लुज गर्छ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। एउटाले दुईटा इलेक्ट्रोन लुज गरिरहेछ भने इलेक्ट्रोभ्यालेन्ट बोन्डिङमा, आयोनिक बोन्डिङमा भने अर्कोले त्यति नै गेन गर्ने। सो द नम्बर अफ इलेक्ट्रोन्स गेन्ड अर लस्ट बाइ एन एटम टु अटेन स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन इज नोन एज इलेक्ट्रोभ्यालेन्सी अफ द एटम। इलेक्ट्रोभ्यालेन्सी अफ द एटम। सो यसलाई चाहिँ के भन्छ त, इलेक्ट्रोभ्यालेन्सी भनेर बुझ्न सकिन्छ। सो यहाँनिर हामीले इलेक्ट्रोभ्यालेन्सीको पनि डेफिनेसन हेर्यौं। अब थोरै क्यारेक्टरिस्टिक्स हेरौं र क्यारेक्टरिस्टिक्स हेरिसकेपछि हामी एक दुईवटा इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरुको एक्जाम्पल्स पनि हेर्छौं। सो क्यारेक्टरिस्टिक्स हेरौं। यो चाहिँ कसको त, इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरुको क्यारेक्टरिस्टिक्स हो। पहिलो क्यारेक्टरिस्टिक्स भनेको दे हैव हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट। दे हैव हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट, ठीक छ। तिनीहरुको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ एकदमै हाई हुन्छ, ठीक छ। किन हुन्छ त भन्दा यिनीहरु बीच एउटा बोन्ड जुन हुन्छ के हुन्छ, एकदमै टाइट बोन्ड हुन्छ। सोच्नुस् तपाईले बोइल गर्नु भनेको त के हो त, कुनै कुरालाई बोइल गर्दाखेरि मोलिक्युल्सहरु हुन्छ। वाटरलाई बोइल गर्दाखेरि त्यहाँ बीच मोलिक्युल्सहरु जुन हुन्छ त्यो मोलिक्युल्सहरुको फोर्स चाहिँ के गरिराख्नु भएको छ, तपाईले घटाइराख्नु भएको छ। यिनीहरुले एक अर्कालाई अडियाएर राखेको, एक अर्कालाई जो शेपमा राख्ने जुन फोर्स हुन्छ त्यो फोर्स तपाईले घटाइराख्नु भएको छ, सरी बढाइराख्नु भएको, बोइल गर्दा चाहिँ घटाइराख्नु भएको छ। जति जति बोइल गर्नुहुन्छ यिनीहरु बीच जुन इन्टरमोलिकुलर फोर्स छ त्यो चाहिँ के हुन्छ, घट्दै जान्छ हैन। र बाफ हुनु भन्यो, ग्यास हुनुको मतलब यिनीहरु बीच चाहिँ फोर्स यति घट्यो कि एक अर्कासँग टाँसिएर रहन सकेनन्, यिनीहरु चाहिँ छुट्टिएर जाने गए। सो इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डमा के हुन्छ त, यो बोन्ड एकदमै टाइट हुन्छ। बोन्ड एकदमै टाइट भएपछि के हुन्छ त, यिनीहरुलाई मेल्ट गर्न अथवा बोइल गर्न गाह्रो हुन्छ, किनभने त्यसको लागि त यो फोर्स हामीले जित्नु पर्ने हुन्छ र फोर्सै धेरै भइसकेपछि के हो, यिनीहरुलाई गाह्रो हुने भयो हटाउन, त्यसैले यिनीहरुको हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ। दे आर फाउन्ड इन सोलिड स्टेट, दे आर फाउन्ड इन सलिड स्टेट एन्ड आर ब्रिटल, ठीक छ। सोलिड स्टेटमा फाउन्ड हुन्छ किन भन्दा इन्टरमोलिकुलर फोर्स एकदमै ज्यादा छ, त्यही भएर यिनीहरु एकअर्काको नजिक बस्न रुचाउँछन्। धेरै नजिक भएपछि के हुन्छ, सोलिड हुन्छ। सोलिडहरुमा इन्टरमोलिकुलर फोर्स एकदमै ज्यादा हुन्छ। ब्रिटल भनेको चाहिँ के हो त भन्दा यिनीहरुलाई टुक्राउन सकिन्छ। जसरी हाम्रो कप हुन्छ नि, एउटा माटोको कप हुन्छ, माटोको कपलाई चाहिँ फुट्छ नि, हो त्यस्तै हो। जसरी सिसा हुन्छ, सिसा बाङ्गिदैन तर फुट्छ। ब्रिटल भनेको चाहिँ त्यो भन्न खोजेको, ठीक छ। सो ब्रिटल हुने रहेछ। त्यसैगरी इन अ मोल्टन, पग्लेको अवस्थामा, इन अ मोल्टन और एक्वस सोल्युसन, AQUEUS एक्वस सोल्युसन। एक्वस सोल्युसन भनेको वाटरमा हाल्दाखेरि दे कन्डक्ट इलेक्ट्रिसिटी, ठीक छ। तिनीहरुले के गर्छ त, इलेक्ट्रिसिटी कन्डक्ट गर्छ है। सो इन अ मोल्टन और एक्वस सोल्युसन दे कन्डक्ट इलेक्ट्रिसिटी। त्यसैगरी दे आर सोलुबल इन वाटर, दे आर soluble in water but insoluble in organic solvents, यसको एन्सर त दिन सकिन्थ्यो
तर प्रब्लम के छ भन्दा यसको बारे पढ्दाखेरि हामीले अरू धेरै कुराहरूको बारे स्टडी गर्नुपर्ने हुन्छ। किन इन्सोल्युबल इन अर्गानिक सल्भेन्ट्स, यति बुझ्नुहोस् कि वाटरसँग यति क्षमता छ कि जुन हाम्रो त्यहाँनेरि इलेक्ट्रोभ्यालेन्ट बोन्ड भएको कम्पाउन्ड हालिन्छ नि त्यो बोन्डलाई वाटरले ब्रेक गर्न सक्छ, तर अर्गानिक सोल्भेन्टले चाहिँ त्यसलाई ब्रेक गर्न सक्दैन। त्यो भएर के हुन्छ त तिनीहरू वाटरमा सोल्युबल छ। त्यसै गरी दे कन्टेन मेटल इन देयर मोलिक्युल, यो त अभियस कुरा हो किनभने इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डै केबाट बनेको हुन्छ त मेटल र नन मेटल बीच जब बोन्डिङ हुन्छ त्यति बेला चाहिँ के को फर्म भएको हुन्छ त इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्डहरूको फर्म भएको हुन्छ। अब कसरी फर्म हुन्छ त्यो एउटा सानो एक्जाम्पलले बुझौँ। सुरुमा हामीले हाम्रै घरमा भइरहेको वस्तु जुन एउटा टेबल साल्ट भन्छौँ अथवा हामीले खाने नुन के हो त सोडियम क्लोराइड, CHLORIDE, सोडियम क्लोराइड र यिनीहरू बीच के हुन्छ त ताकि यहाँनिर एउटा बोन्ड फर्मेसन हुन्छ। ठिक छ। सो सोडियम क्लोराइडमा कस्तो खालको फर्म हुन्छ, सो सुरुमा सोडियमलाई हेरौँ र क्लोरिनलाई हेरौँ। सोडियमलाई Na नाइट्रियम हो नि त, नाइट्रियम भने चाहिँ यसको एटोमिक नम्बर भनेको कति हुन्छ, एटोमिक नम्बर भनेको 11 हुन्छ। 11 भएपछि के सेलमा 2टा इलेक्ट्रोन, एल सेलमा 8वटा इलेक्ट्रोन, 10वटा भइहाल्यो र अन्तिममा एउटा इलेक्ट्रोन भयो। क्लोरिनको हेरौँ, क्लोरिन लेख्न कन्फ्युजन हुन्छ है, CHLORINE, क्लोरिनमा के हुन्छ त 17वटा इलेक्ट्रोन हुन्छ। ठिक छ। यसको एटोमिक नम्बर 17 हो, त्यही भएर 2 8 10, अन्तिममा 7वटा इलेक्ट्रोन हुने भयो। ठिक छ। सो यहाँबाट के देखिन्छ त जुन हामीले सपोज सोडियमको एउटा यो मेरो सोडियमको के भयो त न्युक्लियस भयो भने यहाँनिर 2टा इलेक्ट्रोन, त्यसपछि 1 2 3 4 5 6 7 8वटा भयो र अन्तिममा कतिवटा इलेक्ट्रोन छ त एउटा इलेक्ट्रोन छ हैन। त्यसै गरी मैले अब अर्को उयसको हेरे के को त भन्दा क्लोरिनको हेरे। क्लोरिनको हेर्दाखेरि यसको यहाँ बाहिर एउटा 2टा, त्यसपछि 1 2 3 4 5 6 7 8वटा इलेक्ट्रोन छ। त्यसपछि अन्तिममा कतिवटा इलेक्ट्रोन हुन्छ 7वटा, एउटा 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा। सोडियमको बाहिर यो सोडियमको भयो, यो हाम्रो क्लोरिनको भयो। अब सोडियमको भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुँदो रहेछ, सो यसलाई यो एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ, 7वटा गेन गरेर स्टेबल हुनुहुन्छ। त्यसै गरी क्लोरिनको अन्तिममा 7वटा इलेक्ट्रोन छ, यसलाई 7वटा इलेक्ट्रोन लुज गर्नुभन्दा एउटा इलेक्ट्रोन गेन गर्दा के हुन्छ सजिलो हुन्छ नि हैन। सो यति बेला के हुन्छ जब हामी सोडियम र क्लोरिनलाई रियाक्सनमा ल्याउँछौँ त्यति बेला के हुन्छ यो इलेक्ट्रोन चाहिँ यतातिर ट्रान्सफर हुन्छ। ठिक छ। यो एउटा इलेक्ट्रोन जुन छ यतापट्टि ट्रान्सफर भइदिन्छ र यहाँनिर एउटा यो सोडियमको इलेक्ट्रोन आइदियो र जुन हाम्रो सेल थियो यो सेल रहेन। अब हेर्नुहोस् त यहाँनिर के भयो, हाम्रो सोडियम त स्टेबल भयो, एउटा इलेक्ट्रोन लुज गर्यो, के भयो त यहाँनिर अब पोजिटिभ चार्ज आयो हैन। यहाँनिर एउटा इलेक्ट्रोन गेन गर्यो, यहाँनिर नेगेटिभ चार्ज आयो र यिनीहरू बीच के भयो त एउटा बोन्ड फर्म भयो। हो यही चाहिँ हो इलेक्ट्रोभ्यालेन्ट बोन्ड। यसलाई सजिलो तरिकाले देखाउँदा हामी कसरी देखाउन सक्छौँ, ठिक छ, यो कुरा बुझ्नुभयो होला। सजिलो तरिकाले देखाउँदा सोडियममा यसरी एउटा इलेक्ट्रोन छ, त्यसपछि प्लस यहाँ के भयो त अब हामी क्लोरिनलाई मैले हरियोले रिप्रेजेन्ट गर्न चाहे, क्लोरिनमा एउटा 2टा 3टा 4वटा 5वटा 6वटा 7वटा भयो हैन। अब यसलाई कसरी देखाउन सक्नुहुन्छ, इलेक्ट्रोभ्यालेन्ट बोन्ड तपाईँले एक्जाममा पनि यसरी देखाउन सक्नुहुन्छ। यो चाहिँ के भयो त यहाँनिर ट्रान्सफर भयो, यहाँनिर ट्रान्सफर भयो र यसको मैले यतापट्टिको डिरेक्सनमा लेखेँ। ठिक छ, कन्फ्युज हुन्छ नि, म यतैको डिरेक्सनमा लेखिदिन्छु। सो यो डिरेक्सनमा मैले देखाएँ के हुने रहेछ त हाम्रो सोडियममा Na+ हुने भयो किनभने एउटा इलेक्ट्रोन लुज गर्यो। क्लोरिनमा के हुने भयो, क्लोरिनमा सपोज यो मेरो Cl हो भने 1 2 3 4 5 6 7 अनि अन्तिममा हाम्रो क्लोरिनबाट आएको इलेक्ट्रोन एउटा आयो 8 भयो र यसले चाहिँ एउटा नेगेटिभ चार्ज गेन गर्यो, एउटा इलेक्ट्रोन बेसी थप्यो नि त।
सो यसलाई कसरी लेख्न सक्यो और यसलाई मैले के भन्न सके त और अर्को तरिकाले लेख्ने तरिका भनेको Na प्लस र Cl माइनस भनेर तपाईले लेख्न सक्नुहुन्छ बुझ्नुभयो Na प्लस र Cl माइनस यसरी पनि तपाईले लेख्न सक्नुहुन्छ सो यसरी तपाईले के देख्नुभयो त इलेक्ट्रोन ट्रान्सफर भएर यहाँ एउटा बोन्ड फर्म भयो पोजिटिभ र नेगेटिभ चार्ज भएपछि दुईटाहरु एक अर्कासँग एट्र्याक्ट हुन्छ नि त हैन पोजिटिभ नेगेटिभ चार्ज भए त एट्र्याक्ट हुन्छन् र यिनीहरुलाई छुट्याउन पनि गाह्रो हुन्छ हैन किनभने बोन्ड एकदम के हुन्छ दह्रो बोन्ड हुन्छ सो यहाँ के भयो त हेर्नु त यहाँ जुन पोजिटिभ चार्ज आयो यो पोजिटिभ चार्जलाई हामीले के भन्छौं त क्याटायन भन्छौं र जुन यो नेगेटिभ चार्ज यहाँ आयो यसलाई हामी एनायन भनेर भन्छौं सो यहाँ एउटा क्याटायन र एनायन त्यसैगरी सोडियम भनेको हाम्रो मेटल हो क्लोरिन भनेको एउटा नन मेटल हो यसरी चाहिँ के हुने रहेछ त हाम्रो इलेक्ट्रोभ्यालेन्ट बन्ड चाहिँ फर्मेसन हुन सक्ने रहेछ ठीक छ यो एक्जाम्पलले बुझ्नुभयो होला इलेक्ट्रोन यहाँ के भयो त भने Na बाट एउटा इलेक्ट्रोन ट्रान्सफर भयो किनभने Na मा एउटा एक्स्ट्रा इलेक्ट्रोन छ यसमा 7 वटा इलेक्ट्रोन थपिने भन्दा एउटा इलेक्ट्रोन लुज गर्यो भने सजिलो हुन्छ र त्यो क्लोरिनमा गयो र के भयो त सोडियम एउटा क्याटायन हुन गयो किनभने एउटा इलेक्ट्रोन लुज गर्यो यसले र हाम्रो क्लोरिन एनायन हुन गयो किनभने एउटा इलेक्ट्रोन यसले गेन गर्यो र यसलाई चाहिँ Na प्लस Cl माइनस भनेर पनि लेख्न सकिन्छ एक्जाममा फलो गर्ने मेथड भनेको तपाईले यो तरिकाले फलो गर्न सक्नुहुन्छ यसरी तपाईले लेख्न सक्नुहुन्छ र तल यहाँ तपाईले के लेख्दिनु भन्दा यसको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु यहाँ 281 लेख्दिनु यहाँ 287 लेख्दिनु यो क्याटायन एनायन लेखिराख्नु पर्दैन हैन सो अब लुज गरिसकेपछि के हुन्छ त यसको 28 हुन्छ र यसको 288 हुन्छ यसरी पनि लेख्दिनु होला ताकि कुनै कन्फ्युजन रहि नरहोस् है र बुझाउने कुरा त तपाईले बुझाइहाल्नुहुन्छ Na बाट एउटा इलेक्ट्रोन गयो Cl मा त्यसबाट उ स्टेबल भयो उले आफ्नो अक्टेट पायो र Cl मा एउटा इलेक्ट्रोन आएपछि उसको पनि अक्टेट फुलफिल भयो र एउटा इलेक्ट्रोन लुज गरेको कारण सोडियम पोजिटिभ भयो अथवा क्याटायन भयो र क्लोरिन के भयो त एउटा इलेक्ट्रोन गेन गरेको कारण नेगेटिभ भयो अथवा क्याटायन भयो सरी एनायन भयो भनेर लेख्न सक्नुहुन्छ ठीक छ त्यसैगरी अर्को छ म्याग्नेशियम क्लोराइडमा के हुँदो रहेछ त म्याग्नेशियम क्लोराइड सो म्याग्नेशियम क्लोराइड भनेको MgCl2 हो म्याग्नेशियम क्लोराइड भनेको अब म्याग्नेशियमको इलेक्ट्रोनिक कन्फिगरेसन म्याग्नेशियम भनेको Mg हुन्छ म्याग्नेशियमको 282 हुन्छ होला सायदै म्याग्नेशियमको एटोमिक नम्बर कति होला सो सोच्नुस् त म्याग्नेशियमको एटोमिक नम्बर म पनि हेर्छु मलाई नि कन्फ्युज भइराछ है कहिलेकाहीँ सो म्याग्नेशियमको एटोमिक नम्बर 12 हुन्छ सो 282 भयो क्लोरिनको त हामीलाई थाहा छदैछ क्लोरिन भनेको के भयो त 287 भयो हैन सो अब म्याग्नेशियमको अन्तिम सेलमा दुईटा इलेक्ट्रोन छ दुईटा इलेक्ट्रोनहरुलाई लुज गर्न सजिलो हुन्छ 6 वटा गेन गर्ने भन्दा हैन सो यसरी मैले यहाँनेरि Mg भनेर लेखे र यसको दुईटा इलेक्ट्रोन देखाइदिए अनि यहाँनेरि अरु के छ त दुईटा क्लोरिन छ सो दुईटा क्लोरिन भएछ अर्को कलर युज गरौँ मलाई सो यो कलर युज गर्छु मैले क्लोरिन भनेपछि यहाँनेरि यसरी एउटा Cl लेखे र क्लोरिनको एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा त्यसैगरी अर्को क्लोरिन जुन छ अर्को क्लोरिन पनि छ सो अर्को क्लोरिनमा 1 2 3 4 5 6 7 वटै छ हैन सो प्लस पनि सो यो प्लस अब दुईटा यसले 7 वटा इलेक्ट्रोन लुज गर्नु भन्दा एउटा इलेक्ट्रोन गेन गर्न सजिलो सो एउटा इलेक्ट्रोन यसले यतापट्टि पायो र अर्को इलेक्ट्रोन यो क्लोरिनले पायो भने त के हुने भयो Mg पनि स्टेबल हुने भयो Cl पनि स्टेबल हुने भयो सो के लेख्न सक्यौं भन्दा यहाँनेरि यो भनेको यहाँनेरि 282 छ यतापट्टि के छ त 287 छ र यहाँनेरि 287 नै छ अब यसपछि के आयो त यो जोडिसकेपछि हाम्रो दुईटा इलेक्ट्रोन लुज गरेको छ Mg ले सो हामीले यसलाई के लेख्न सक्यौं Mg प्लस प्लस भनेर लेख्न सक्यौं दुईटा इलेक्ट्रोन लुज गरेको छ क्लोरिनमा के भयो त क्लोरिनले त गेन गरेको छ सो क्लोरिनमा 1 2 3 4 5 6 7 र एउटा इलेक्ट्रोन भनेको एउटा Mg को इलेक्ट्रोन आयो हैन त्यसैगरी यहाँनेरि एउटा नेगेटिभ चार्ज आयो
त्यसै गरी यहाँनेरि क्लोरिन लेखेर 1 2 3 4 5 6 7 र एउटा इलेक्ट्रोन आएको छ यहाँ Mg बाट आएको र यो के लेखियो त भन्दा माइनसै भयो हैन दुईटा माइनस आयो सो यसलाई कसरी लेख्न सक्यो त अब हेर्नु त यो Mg भनेको 2 र 8 भयो अक्टेट रुलमा स्टेबल भयो यो 2 8 8 भयो र यो पनि 2 8 8 भयो सो सबैको अन्तिम सेलमा 8 वटा इलेक्ट्रोन छ स्टेबल भयो अथवा यसलाई चाहिँ तपाईले कसरी पनि लेख्न सक्नुहुन्छ भने और Mg प्लस प्लस र 2 Cl माइनस भनेर लेख्न सक्नुभयो दुईटा Cl मा एउटा एउटा इलेक्ट्रोन आयो भनेर भन्नु खोजेको जस्तो भयो है यसरी तपाईले के देखाउन सक्नुभयो हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ भनेर रिप्रेजेन्ट गर्न सक्नुभयो हुने भयो बुझ्नुभयो त्यसैगरी अर्को एउटा लास्ट एक्जाम्पल लिन चाहन्छु लास्ट एक्जाम्पल के को त भन्दा कोभ्यालेन्ट सरी पोटासियम अक्साइड को सो पोटासियम अक्साइड यहाँनेरि मेटल भनेको हाम्रो पोटासियम हो अक्सिजन भनेको नन मेटल हो पोटासियम को एटोमिक नम्बर भनेको कति हुन्छ भने 19 हुन्छ ठीक छ सो यसको कन्फिगरेसन भनेको 2881 हुन्छ त्यसैगरी अक्सिजन को कन्फिगरेसन 8 हुन्छ यो भनेको कति हुन्छ 2 र 6 हुन्छ सो यसको के को अन्तिम सेलमा एउटा इलेक्ट्रोन छ भने चाहिँ उलाई एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ अक्सिजन को अन्तिममा 6 वटा इलेक्ट्रोन छ भनेपछि उलाई दुईटा गेन गर्न सजिलो हुन्छ 6 वटा लुज गर्ने भन्दा सो अब यहाँ नेरि हेरौं सो यो केले पोटासियम दियो यसको एउटा इलेक्ट्रोन छ यहाँ बाहिर त्यसैगरी अर्को के छ भन्दाखेरि पोटासियम दुईटा छ हैन र अन्तिममा एउटा अक्सिजन छ अक्सिजन को के छ 1 2 3 4 5 6 छ सो यहाँ नेरि यसले सरी यसले एउटा इलेक्ट्रोन दिने भयो आफ्नो त्यसैगरी यसले पनि आफ्नो एउटा इलेक्ट्रोन यसलाई दिने भयो अब यसको कन्फिगरेसन यसले तल लेखिदिन्छु मैले 2881 छ यसको पनि 2881 छ र यसको 2 र 6 छ अब एउटा एउटा इलेक्ट्रोन दिइसक्यो भनेपछि यहाँ नेरि के हुने हो त कन्फिगरेसन भनेको एउटा भनेको यहाँ नेरि के आउने भो बाहिर प्लस हुने भो त्यसैगरी अर्कोको पनि के र प्लस हुने भो र अक्सिजन को के हुन्छ त अक्सिजन मा त दुईटा इलेक्ट्रोन थपेको छ सो अक्सिजन भनेको 1 2 3 4 5 6 र दुईटा इलेक्ट्रोन थपेको छ के बाट यहाँ नेरि दुईटा इलेक्ट्रोन आयो हैन र यहाँ नेरि के आयो त माइनस माइनस आयो किनभने दुईटा नेगेटिभ चार्ज थपिएको छ र दुईटा नेगेटिभ चार्ज थपिएपछि के भयो त यो 2 टाइम्स नेगेटिभ भयो जस्तो कुरा भयो हैन दुईटा इलेक्ट्रोन थपेको छ साइज एउटै हो है सो यहाँ नेरि यो कति भयो त 288 भयो एउटा इलेक्ट्रोन लुज गराएको थियो यो पनि 288 भयो दुई एउटा इलेक्ट्रोन लुज गराएको थियो र यो भनेको 28 हुन गयो किनभने यसले दुईटा इलेक्ट्रोन पायो हैन सो अब स्टेबल भयो और यसलाई कसरी लेख्न सकिन्छ भन्दा 2k प्लस र O माइनस भनेर लेख्न सकिन्छ 2k प्लस ले चाहिँ हाम्रो के दियो त भन्दा पोटासियमले दुईटा इलेक्ट्रोन लुज गर्यो हैन किनभने k प्लस भयो नि त अक्सिजनले चाहिँ के गर्यो दुईटा नेगेटिभ चार्ज पायो भनेर भन्नु खोजेको जस्तो सरी यहाँ नेरि O माइनस माइनस हुनु पर्ने हो यो 2k प्लस ले चाहिँ दुईटा पोटासियम एटम छ भनेर जनाउन खोजेको अक्सिजनमा यो कुरा जोडिएको छ सो यसरी चाहिँ हामीले इलेक्ट्रोभ्यालेन्ट बोन्डहरु गर्न सक्छौं यहाँ नेरि हामीले जुन बन्डिङहरु बनायौं यो भनेको के हो त हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्डहरु फर्म गर्ने तरिका हो जहिले के बुझ्नु भने इलेक्ट्रोभ्यालेन्ट बोन्ड आउँदा चाहिँ मेटल र नन मेटल आउनै पर्ने हुन्छ मेटल र नन मेटल आएन भने त्यहाँनेरि इलेक्ट्रोभ्यालेन्ट बोन्ड चाहिँ हुन सक्दैन भन्ने कुराहरु हामीले याद गर्नुपर्ने हुन्छ ठीक छ र अर्को के छ त अब कोभ्यालेन्ट बोन्ड हामीले इलेक्ट्रोभ्यालेन्ट बोन्ड हेर्यौं अब चाहिँ हामीले कोभ्यालेन्ट बोन्ड को बारे हेर्न गइरहेका छौं इलेक्ट्रोभ्यालेन्ट बोन्ड मा के हुन्थ्यो त लुज र गेन अफ इलेक्ट्रोन हुन्छ अब रह्यो कि शेयरिङ हुन बाँकी रह्यो किनभने हामीले भ्यालेन्सीमा के भनेको थियौं त कति बेला स्टेबल हुन्छ लुज गरेर गेन गरेर अथवा शेयर गरेर स्टेबल हुन सक्छ भनेको थियौं सो कोभ्यालेन्ट बोन्ड भनेको चाहिँ के हो त भन्दा द केमिकल बॉन्ड that is formed by mutual sharing
ठीक छ, that is formed by mutual sharing of electrons, ठीक छ, mutual sharing of electrons द्वारा फर्म हुन्छ between two atoms contributing equal number of electrons. मैले सुरुमै डेफिनेसन लेखे, कन्फ्युज नहुनु होला, म तपाईहरुलाई एक्जाम्पलबाट पनि बुझाउँछु. Between two atoms contributing equal number of electrons, contributing equal number of electrons to the electron pair, to the electron pair is called covalent bond, ठीक छ. सो कोभ्यालेन्ट बोन्ड भनेको के हुने हो त, जब दुईटा केमिकल छन् अथवा एटमहरु छन्, दुईटा अथवा दुईटा भन्दा ज्यादा, तिनीहरु बीच के भयो रे भन्दा इक्वल नम्बर अफ इलेक्ट्रोन्स चाहिँ शेयर भइरहेको छ हैन. इक्वल नम्बर अफ इलेक्ट्रोन्स जब शेयर हुन्छ त्यतिबेला के हुन सक्छ त भन्दा उले पनि दियो तपाईले पनि दिनुभयो हैन. उलाई चाहिएको थियो नुन, तपाईले नुन दिनुभयो. जीवनजल बनाउनु पर्ने छ रे, सोच्नुस् तपाईले जीवनजल बनाउनु पर्ने छ रे, तपाई जना दुई जना सँगै पानी छ हैन. एउटासँग प्रशस्त नुन छ, अर्कोसँग प्रशस्त चिनी छ अरे. नुन पानी चिनीको एउटा जीवनजल हुन्छ नि. सो एउटासँग नुन छ, एउटासँग चिनी छ, तर नुन मात्रै हालेर जीवनजलको टेस्ट आउँदैन, त्यसैगरी चिनी मात्रै हालेर जीवनजलको टेस्ट आउँदैन. सो तपाईहरुसँग पानी प्रशस्त छ र एउटा कुरा छ, तपाईले चाहिँ अब के गर्नुहुन्छ हेर्नुस्, तपाईहरुसँग यो छ, मसँग यो छ, हामी इक्वली शेयर गरेर जीवनजल बनाउँ भन्नुहुन्छ नि. सो के गर्नुहुन्छ, दुईटैले इक्वल अमाउन्ट अफ पानी दिनुहुन्छ र अर्कोतिरबाट इक्वल अमाउन्ट अफ नुन पनि आउँछ र अर्कोले चिनी पनि त्यही अमाउन्टमा दिएपछि एउटा राम्रो जीवनजल बन्छ नि त्यहाँबाट. हो यहाँ पनि के हुन्छ त, दुईटै कम्पाउन्डहरुले भन्छ तपाईसँग पनि यति इलेक्ट्रोन छ, मसँग पनि यति इलेक्ट्रोन छ, तपाईले मलाई पनि दिन सबै दिन सक्नु हुँदैन, मैले पनि तपाईलाई सबै दिन सक्दिन. सो हामी चाहिँ के गरौँ, शेयरिङ गरौँ. शेयरिङ गर्दा पनि के हुन्छ त, हाम्रो अक्टेट रुल फलो हुन्छ र हाम्रो अन्तिममा 8 वटा इलेक्ट्रोन हुन्छ र हामी स्टेबल हुन सक्छौं भनेर चाहिँ भन्न खोजे. अब यिनीहरु बीच यस्तो कुराकानी हुन्छ है. यो चाहिँ अलिकति जो स्टेथोस्कोप पनि डेन्जर स्टेथोस्कोप लाएर सुन्नु पर्ने हुन्छ. सो यहाँनेरि बोन्ड कसरी फर्म हुने रहेछ त भन्दा शेयरिङ अफ इलेक्ट्रोन्स भएर चाहिँ बोन्ड बन्ने रहेछ हैन, ठीक छ. र यस्तो कम्पाउन्डहरुलाई चाहिँ के भन्छ त, जुन यसरी शेयरिङ अफ इलेक्ट्रोन्स भएर बनेको कम्पाउन्ड छ, यस्तोलाई चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड्स भनेर जेनरली भनिरहेको हुन्छ, ठीक छ. के भन्दो रहेछ त, कोभ्यालेन्ट कम्पाउन्ड्स भनेर भन्छ. अब थोरै प्रपर्टिजहरु हेरौं, क्यारेक्टरिस्टिक्स अफ यिनीहरुको क्यारेक्टरहरु, कोभ्यालेन्ट कम्पाउन्डहरुको क्यारेक्टरिस्टिक्स कस्तो हुन्छ त भनेर हेरौं. र यिनीहरु चाहिँ तपाईले इलेक्ट्रोभ्यालेन्ट कम्पाउन्ड्सहरुसँग कम्पेयर गरेर हेर्नु होला. सो यिनीहरु बीच के हुन्छ त, दे हैव लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स, लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स. किन त यिनीहरुको लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स हुन्छ त भन्दाखेरि यिनीहरुको बीचको फोर्स चाहिँ अलिकति वीक हुन्छ, ठीक छ. जब इलेक्ट्रोन्सहरु शेयर हुन्छ, इलेक्ट्रोन शेयर भनेको चाहिँ के हो भन्दा यिनीहरुले कोही पनि पोजिटिभ चार्ज पनि छैन, नेगेटिभ चार्ज पनि छैन, जस्ट यिनीहरु बीच इलेक्ट्रोन शेयर भइरहेछ. इलेक्ट्रोन शेयर हुँदा चाहिँ कस्तो भयो भन्दा सोच्नुस्, तपाईले चाहिँ दुईटा कुरालाई चुइगमले टाँसे जस्तो हो के. चुइगमले टाँस्दाखेरि के हुन्छ त, गमले टाँस्दाखेरि एकदम दह्रो हुन्थ्यो. हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्ड भनेको चाहिँ एउटा सुपर ग्लू जस्तो हो, एकदम दह्रो टाँस्छ. तर यहाँ चाहिँ के त, चुइगमले टाँसे जस्तो हुन्छ. चुइगमले टाँसेको कुरा अलिकति मजाले तान्यो भने, बिस्तारै तान्यो भने निक्लिहाल्छ. सो यो भनेको एउटा चुइगमले टाँसे जस्तो बोन्ड हुन्छ. सो दे हैव लो मेल्टिङ एन्ड बोइलिङ पोइन्ट्स, त्यो भएर हुन्छ. यिनीहरु बीचको जुन एउटा फोर्स हुन्छ त्यो फोर्स चाहिँ एकदमै वीक हुन्छ. त्यसैगरी दे डु नट कन्डक्ट इलेक्ट्रिसिटी, ठीक छ. दे डु नट कन्डक्ट इलेक्ट्रिसिटी. किन भन्दाखेरि इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि पोजिटिभ र नेगेटिभ चार्ज हुनुपर्छ, तर यहाँ त पोजिटिभ र नेगेटिभ चार्ज आउँदैन. सो यिनीहरुले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन. त्यसैगरी दे आर युजुअली इनसोल्युबल इन वाटर. यिनीहरु चाहिँ इनसोल्युबल इन वाटर हुन्छ, बट सोल्युबल इन अर्ग्यानिक सल्भेन्ट्स, ठीक छ. अर्ग्यानिक सल्भेन्ट्सहरुमा चाहिँ के हुन्छ, यिनीहरु गुलिन सक्छ तर वाटरमा गुलिँदैन. त्यसैगरी दे आर फाउन्ड इन सलिड, लिक्विड एन्ड ग्यासियस स्टेट, ठीक छ.
केमा भेट्न सकिन्छ त सोलिड लिक्विड र ग्यासियस स्टेटमा भेट्न सकिन्छ। सोलिड स्टेटमा भनेको डायमन्डमा पनि के हुन्छ त कोभ्यालेन्ट बोन्ड हुन्छ। लिक्विडमा भेट्ने भनेको वाटरमा पनि के भइरहेको हुन्छ एउटा कोभ्यालेन्ट बोन्ड फर्म भइरहेको हुन्छ। ग्यासियस स्टेटमा भेट्ने भनेको जस्तै CO2 हाम्रो कार्बन डाइअक्साइड अक्सिजनहरू नाइट्रोजनहरू बीच पनि के हुन्छ त कोभ्यालेन्ट बोन्ड फर्म भइरहेको हुन्छ। सो यहाँ चाहिँ के हुन्छ कोभ्यालेन्ट बोन्डमा दे डु नट कन्टेन मेटल, ठीक छ। यो चाहिँ यसमा चाहिँ मेटल कन्टेन हुँदैन। यदि मेटल कन्टेन भइदिएको भए के हुन्थ्यो त यहाँनिर एउटा इलेक्ट्रोभ्यालेन्ट बोन्ड फर्म हुन्थ्यो। दे डु नट कन्टेन मेटल यो चाहिँ नन मेटल र एउटा नन मेटल र अर्को नन मेटल बीच फर्म हुने एउटा बोन्ड हो। सो तपाईले के सोच्न सक्नुहुन्छ भने हाम्रो इलेक्ट्रोभ्यालेन्ट बोन्डको सबै अपोजिट कुरा लगभग यो एउटा फोर्थ पोइन्ट बाहेक सबै मैले अपोजिट कुरा लेखेँ भने त्यो मेरो कोभ्यालेन्ट बोन्डको प्रपर्टिज हुन्छ, ठीक छ। बुझ्नुभयो होला कोभ्यालेन्ट बोन्डको मेरो के हुने रहेछ त प्रपर्टिज हुने रहेछ है। सो अब यहाँ एउटा सानो एक्जाम्पल लिन्छौँ। के को एक्जाम्पल लिन्छौँ भन्दाखेरि हाम्रो पेटमा खाना पचाउने एसिड HCl हाइड्रोक्लोरिक एसिड अब हाइड्रोक्लोरिक एसिडमा HCl छ। हाइड्रोजनमा एउटा एटमिक नम्बर कति हो 1 हो। सो एउटा इलेक्ट्रोन हुन्छ। क्लोरिनमा 17 वटा इलेक्ट्रोन हुन्छ। सो यसको मतलब यहाँनिर 2 8 7 हुन्छ। अब यो हाइड्रोजनमा हेर्न त एउटा इलेक्ट्रोन छ भने यसले एउटा इलेक्ट्रोन लुज पनि गर्न सक्छ एउटा इलेक्ट्रोन गेन पनि गर्न सक्छ हैन। क्लोरिनले चाहिँ के गर्नु पर्यो 7 वटा इलेक्ट्रोन लुज गर्न सक्दैन। यसले के गर्नुपर्छ त एउटा इलेक्ट्रोन गेन गर्न सक्छ। त्यसैले हाइड्रोजन चाहिँ कहिले मेटल जस्तो कहिले नन मेटल जस्तो बिहेभ गर्छ उसको इच्छा अनुसार हैन। हाइड्रोजन फ्री छ उसले जे पनि गर्न पाउँछ हैन। सब यहाँ क्लोरिनसँग के गर त हाइड्रोजनले हैन म तँलाई इलेक्ट्रोन दिन्न भन्छ हैन। म तँलाई इलेक्ट्रोन दिँदै दिन्न त जे गर म तँलाई इलेक्ट्रोन दिन्न। क्लोरिनलाई त एउटा इलेक्ट्रोन चाहिरहेको छ। अब क्लोरिन अलि बाठो छ उसले दिमाग लाउँछ कि अब यसले एउटा इलेक्ट्रोन त दिँदैन मलाई त्यही माथि स्टेबल हुनु छ। सो उसले के गर्छ त भन्दा हाइड्रोजनसँग सल्लाह गर्छ ठीक छ तिमी नदेऊ तर म पनि आफ्नो एउटा इलेक्ट्रोन शेयर गर्छु तिमीसँग तिमी पनि त्यो इलेक्ट्रोन शेयर गर तिमी पनि स्टेबल हुन्छौ म पनि स्टेबल हुन्छु भनेर भन्छ ठीक छ। सो उसले के गर्छ त हाइड्रोजनसँग सम्झौता गर्छ। हाइड्रोजन अलिकति यङ मान्छे हो के यङ भनेको अलिकति टिनेज हुन्छ नि उसले चाहिँ जे पनि गर्न सक्छ जोसँग गएर नि मिक्स हुन सक्छ जहाँ गएर बडाङ बुडुङ गर्न सक्छ। हाइड्रोजनसँग एकदमै धेरै हाई अमाउन्ट अफ इनर्जी हुन्छ। क्लोरिनले चाहिँ बुद्धि लाउँछ अलिकति बुद्धिजीवी मान्छे हुन्छ र उसले ठीक छ तिमीले मलाई इलेक्ट्रोन दिँदैनौ भने इलेक्ट्रोन दिए तिमी स्टेबल हुन्थ्यौ ठीक छ तर हामी इलेक्ट्रोन शेयर गरौँ त्यसो गर्दा पनि फाइदै हुन्छ हैन। सो हाइड्रोजन र क्लोरिनमा के हुन्छ त सपोज यहाँनेरि हाइड्रोजनमा एउटा इलेक्ट्रोन छ हैन र क्लोरिन प्लस यहाँनेरि अर्कोले प्लस लेखौँ है। सो यहाँनेरि प्लस अब क्लोरिनमा कतिवटा छ 1 2 3 4 5 6 7 वटा इलेक्ट्रोन छ। अब यहाँ बीच के हुन्छ त हेरौँ त सपोज यो मेरो हाइड्रोजन भयो हाइड्रोजनको यो एउटा इलेक्ट्रोन र क्लोरिनको यहाँनेरि क्लोरिन आउँछ क्लोरिनको एउटा इलेक्ट्रोन छ यहाँनेरि 1 2 3 4 5 6 7 वटा भयो। अब यहाँ बीचमा के हुन्छ त एउटा बोन्ड फर्म हुन्छ। यसरी यो सर्कलले जुन इलेक्ट्रोनले सर्कल गरिरहेछ यसले के देखाइरहेछ त यहाँनेरि बोन्ड फर्म भयो। यसरी देखाउने भन्दा नि यहाँनेरि कसरी देखाइन्छ त यो क्लोरिनले पनि यो इलेक्ट्रोन युज गर्न सक्छ यो एउटा इलेक्ट्रोन हाइड्रोजनले पनि यहाँनेरि भएको यो इलेक्ट्रोन युज गर्न सक्छ भनेर भन्न खोजेको ठीक छ। सो हाइड्रोजनले पनि एउटा क्लोरिनको लिन सक्छ क्लोरिनले पनि एउटा हाइड्रोजनको मैले भनेको थिएँ नि अगाडिको डिफिनेसनमा इक्वल नम्बर अफ इलेक्ट्रोन शेयर हुन्छ। सो क्लोरिनको पनि एउटा इलेक्ट्रोन शेयर हुन्छ हाइड्रोजनको पनि एउटा इलेक्ट्रोन। सो गर्नुहोस् त हाइड्रोजनको के भयो त यहाँनेरि दुईटा इलेक्ट्रोन भयो हैन दुईटा इलेक्ट्रोन भयो भनेपछि के भयो त ऊ स्टेबल भयो। क्लोरिनको पनि 1 2 3 4 5 6 7 8 वटा इलेक्ट्रोन भयो। सो यसरी शेयर गर्दाखेरि के भयो त इधर बीच इलेक्ट्रो कन्फिगरेसन मिल्यो र यहाँनेरि कोभ्यालेन्ट बोन्ड फर्म भयो। सो यसलाई रिप्रेजेन्ट गर्दाखेरि हामीले के लेख्छौँ त यो मेरो H भयो र यसलाई एउटा लाइनले देखाउन खोज्छौँ हामीले। लाइनले चाहिँ के देखाउँछौँ त इधर बीच एउटा इलेक्ट्रोन शेयर भयो है भन्न खोजे ठीक छ एउटा पेयर भन्न खोजे एउटा लाइनले देखायो भने पेयर भन्न खोज्छ। यहाँनेरि हाइड्रोजनको एउटा इलेक्ट्रोन हुन्छ यहाँनेरि क्लोरिनको अर्को इलेक्ट्रोन हुन्छ भनेर भन्न खोजे हो। सो एउटा लाइनले चाहिँ
पेयर अफ इलेक्ट्रोन सेयर भयो, दुईटा इलेक्ट्रोन्स चाहिँ सेयर भयो भनेर भन्न खोज्यो। सो HCl जब हामी लेख्छौँ यस्तो यसरी दुईटा लाइन छ भने 1 2 3 4 2 पेयर अफ इलेक्ट्रोन सेयर भयो भन्न खोज्यो। तीनटा छ भने 3 पेयर अफ इलेक्ट्रोन सेयर भयो। सो यसरी चाहिँ हामीले यहाँ के गर्यौं त, यो भनेको हाम्रो कोभ्यालेन्ट बोन्ड हो है। यसले हामीले एउटा कोभ्यालेन्ट बोन्ड देखाइरहेछ, यसलाई चाहिँ हामीले HCl भनेर पनि लेख्न सक्छौँ। ठीक छ, यसरी चाहिँ एउटा कोभ्यालेन्ट बोन्ड सेयर हुने रहेछ। यो एउटा इलेक्ट्रोन जुन छ यो इलेक्ट्रोन चाहिँ हाइड्रोजनमा पनि घुम्न सक्छ, घुम्छ। त्यसैगरी यो एउटा हाइड्रोजनको इलेक्ट्रोन जुन छ यो चाहिँ क्लोरिनमा नि घुम्छ। सो एउटा स्टेबिलिटी यहाँनिर दिन्छ। त्यसैगरी अब अक्सिजनमा हेरौँ। ठीक छ, क्लोरिनमा हामीले हेरौँ, हाइड्रोक्लोरिनमा, अक्सिजनमा हेरौँ। अक्सिजनलाई हामीले जेनरली O2 भनेर लेख्छौँ नि। सो O2 मा के हुन्छ, यसको स्टेबिलिटीको कुरा आयो। सो अक्सिजनमा कतिवटा छ, 6 वटा छ, 1 2 3 4 5 6। ठीक छ, त्यसैगरी अर्को अक्सिजन छ 1 2 3 4 5 6 हैन। अब यिनीहरु बीच के भयो त, यहाँनेरि पनि 2 र 6 छ, यहाँनेरि पनि 2 6 छ। अब यसलाई दुईटा इलेक्ट्रोन चाहियो, यसलाई पनि दुईटा इलेक्ट्रोन चाहियो। अब अक्सिजन बीच पनि के हुन्छ त, तर म इक्वल हो, मैले तँलाई किन इलेक्ट्रोन दिने भन्ने हुन्छ। र सपोज एउटाले दिइहाल्यो भने नि अर्को त झन् अनस्टेबल हुन्छ। सो यिनीहरुले के भन्छ त, ठिक छ हामी दाजुभाइ हो, एउटै खुनको हो, हामी एउटा दुई दुई पेयर अफ इलेक्ट्रोन सपोज गरौँ, उसलाई पनि दुईटा इलेक्ट्रोन चाहिएको छ, त मलाई दुईटा इलेक्ट्रोन दे भन्छ। र यो अक्सिजनले नि के भन्छ, ठिक छ त पनि मलाई दुईटा इलेक्ट्रोन दे भन्छ। सो अर्को स्टेपमा के हुन्छ त, अक्सिजन यहाँनेरि 1 2 3 4 यहाँनेरि 5 छ। त्यसैगरी अर्को अक्सिजनको 1 2 3 4 5 6। सो यो अक्सिजनको यो इलेक्ट्रोनहरु पनि हुने भयो, त्यसैगरी यहाँ पनि यसरी आउने भयो। सो गर्नुस् त, अब सपोज मैले यो एउटा सर्कल मात्रै लिए भने 1 2 3 4 5 6 7 8, त्यसैगरी अर्कोको लागि पनि 1 2 3 4 5 6 7 8। सो यति बेला के भयो त, यहाँनेरि एउटा कोभ्यालेन्ट बोन्ड फर्म भयो। यहाँनेरि त अब 4 वटा इलेक्ट्रोन शेयर भएको छ। 4 वटा इलेक्ट्रोन भनेपछि के भयो त, 2 पेयर भयो नि। 2 पेयर भएपछि हामीले दुईटा लाइनले देखाउनु पर्यो। सो O र O लेख्छौं र यसरी दुईटा लाइनले देखाउँछौं र दुईटा लाइनले के भनिरहेछ, प्रत्येक एउटा अक्सिजन एटमले दुईटा इलेक्ट्रोन दियो भन्न खोजेको। ठीक छ, 4 वटा इलेक्ट्रोन शेयर हुनुको मतलब इक्वल नम्बर अफ इलेक्ट्रोन शेयर गर्नु पर्यो। सो 4 वटा शेयर हुनुको मतलब के भयो त, यहाँनेरि प्रत्येकले दुई दुईवटा इलेक्ट्रोन दिएको छ भनेर भन्न खोज्नु। त्यसैगरी वाटर भनेको के हुन्छ त, दुईटा H र एउटा अक्सिजन हुन्छ। सो यहाँनेरि हाइड्रोजनको एउटा इलेक्ट्रोन छ, त्यसैगरी यहाँ पनि हाइड्रोजनको एउटा इलेक्ट्रोन छ हैन। अनि अक्सिजनको के छ त भन्दा, मेरो अक्सिजन भयो भने 1 2 3 4 5 6 6 वटा हुन्छ। हाइड्रोजनलाई एउटा चाहिएको छ, यसलाई एउटा चाहिएको छ। अब अक्सिजनले के दिमाग लाउँछ त, म योसँग एउटा इलेक्ट्रोन शेयर गर्छु, योसँग एउटा इलेक्ट्रोन शेयर गरे भने के हुन्छ, यो स्टेबल हुन्छ र उसँग 1 2 3 4 5 6 7 वटा हुन्छ। त्यसैगरी अर्को इलेक्ट्रोन पनि म यससँग शेयर गर्छु, गर्दाखेरि के हुन्छ त, यो पनि स्टेबल हुन्छ। र गर्नुस् त टोटल अक्सिजनमा 1 2 3 4 5 6 7 8 सबै इलेक्ट्रोन जोडिने भयो नि। सो यसरी चाहिँ स्टेबिलिटी गेन गर्छ। सो अर्को चोटी हामीले के बनाउन सक्यौं त भन्दा, हाइड्रोजन भयो, यहाँनेरि के आउने भयो, यसरी यहाँ आउने भयो। यहाँनेरि मैले अर्को हाइड्रोजन पनि लेखिहाले, यो हाइड्रोजन यहाँ हुने भयो र अक्सिजनको 1 2 3 4 यहाँनेरि 5, त्यसैगरी यहाँनेरि 6। अब सर्कल लाउँदाखेरि कसरी लाउनु पर्यो त भन्दा, हाइड्रोजनको यो पार्ट हुने भयो, दुईटा पाउने भयो, अक्सिजनको यति पाउने भयो यहाँबाट। त्यसैगरी यो हाइड्रोजनले पनि यति पाउने भयो हैन। यसरी तपाईले देखाउन सक्नुहुन्छ होला, अथवा यसलाई एउटा यस्तो सर्टेन सर्कलमा पनि देखाउन सक्नुहुन्छ। यो सर्कल मेटाएर अक्सिजनले चाहिँ यति सबै भनेर पनि देखाउन सक्नुहुन्छ। एकैचोटी हेर्नु त, हाइड्रोजनले यहाँबाट पनि लियो, अक्सिजनले दुईटैबाट लियो। सो गर्नुस् त, हाइड्रोजनको अन्तिममा दुईटा इलेक्ट्रोन, यसको दुईटा र अक्सिजनको 1 2 3 4 5 6 7 8। यसरी के भयो त, अक्सिजनले पनि आफूलाई फुलफिल गर्यो र हाइड्रोजनले पनि के गर्यो त, आफूलाई फुलफिल गर्न सक्यो है। बुझ्नु भयो होला कुरा। सो यहाँनेरि हामीले यसलाई कसरी लेख्न सक्यौं त भन्दा, HOH भनेर लेख्न सक्यौं नि। एउटा एउटा इलेक्ट्रोनको पेयर शेयर भइरहेछ। त्यसैगरी अर्को के छ त, मिथेन, METHANE, मिथेन। मिथेनमा के हुन्छ, मिथेन भनेको CH4 हुन्छ। सो यसमा मैले के लेखेँ भने, कार्बनको के हुन्छ,
कार्बनको 2 4 हुन्छ, अन्तिममा 4 वटा इलेक्ट्रोन छ। सो यसलाई कसरी रिप्रेजेन्ट गर्न सकियो त भन्दा यो मेरो कार्बन भयो भने यहाँनेरि 1 2 3 4 वटा भयो र हाइड्रोजन चाहिँ मैले कसरी लेखेँ त यहाँनेरि एउटा इलेक्ट्रोन, यहाँनेरि अर्को, यहाँनेरि अर्को, यहाँनेरि अर्को भयो। यसरी मैले किन लेखेँ भन्दा ड्र गर्न सजिलो हुन्छ। अब यिनीहरू बीच बोन्डिङ कस्तो फर्म हुन्छ त हेरौँ। सो यहाँनेरि हाम्रो के छ 4 वटा हाइड्रोजनहरू इलेक्ट्रोनको लागि बसिरहेछन्। कहिले दिन्छ यो कार्बनले, किन यति अल्छी गर्छ भन्छ। यहाँनेरि कार्बनले अब मैले ठिक गरिरहेको छु नि भनेर क्याल्कुलेटर दबाइरहेको हुन्छ। एउटा दुईटा तीनटा 4 वटा। सर अलिकति यसको नजिक बनाऊ हैन, मलाई किन यो पिस भन्छ। सो यहाँनेरि बोन्ड कस्तो फर्म भयो, यसले यसरी गेन गर्यो, त्यसै गरी यसले पनि यसरी गेन गर्यो हैन, दुईटा इलेक्ट्रोन लियो, यसले पनि लियो र यसले पनि लियो। अब कार्बनले चाहिँ के गर्नेछ त अन्तिममा, ठिक छ स्वाट यहाँनेरि लियो र कार्बनले यसरी सबैबाट लिदियो है, सबैबाट लिदियो। हेर्नु त सो सबैमा 4 वटा भयो र कार्बनमा 1 2 गर्नु त कतिवटा हुन्छ, प्रत्येकबाट 2 2 2 2 भने चाहिँ 8 वटा पुग्यो। सो कार्बनले पनि के गर्यो त बोन्ड फर्म गर्यो। सो यसरी चाहिँ यहाँ एउटा पेयर, यहाँ एउटा पेयर, यहाँ एउटा पेयर, यहाँ एउटा पेयर, यसरी एउटा केमिकल बोन्डहरू फर्म गर्यो हैन। सो हामीले यहाँनेरि सिंगल र डबल बोन्ड त हेर्यौं, अब ट्रिपल बोन्डको कुरा पनि हेर्यौं। ठिक छ, सिंगल र डबल बोन्ड त हेर्यौं हामीले कसरी फर्म गर्दो रहेछ भनेर। डबल बोन्डको एउटा सर्टेन एक्जाम्पल फेरि पनि दिनु पर्ला। सो डबल बोन्डको एउटा एक्जाम्पल दिन्छु र एउटा ट्रिपल बोन्डको पनि हेर्छु। ट्रिपल बोन्ड भनेको प्रत्येक इलेक्ट्रोनले 3 वटा के गर्छ त ट्रिपल बोन्ड। डबल बोन्डको अर्को एक्जाम्पल इथेन भन्दछ। इथेन भनेको चाहिँ के हुन्छ त भन्दा C2H4 भनेको चाहिँ इथेन भन्छ। तपाईले अर्ग्यानिक कम्पाउन्ड्सहरु पढ्दै कुरा बुझ्नुहुन्छ। सो यहाँनेरि के छ त 2C भनेर अलिकति कलरमै गरौँ है, 2C भनेर लेख्यौं भने एउटा दुईटा तीनटा ल 4 वटा मैले यही लेखेँ अहिलेको लागि र 4 वटा हाइड्रोजन छन्। सो 4 वटा हाइड्रोजनको लागि यहाँनेरि प्लस छ, यो प्लस यतापट्टि के हुने भयो 4 वटा हाइड्रोजन 4 यहाँनेरि यसरी क्रसले बनाइदिए ल। ठिक छ, अलिकति बुझ्न सजिलो होस् भनेर। अब यहाँनेरि हामीले कसरी बोन्डिङ गर्न सक्छौं होला त हेर्नुस् त, यो भयो भने सो दुईटा कार्बन भयो यहाँनेरि, सरी कलर फेरि बिग्रियो। सो दुईटा कार्बन, यहाँनेरि एउटा कार्बन बनाए मैले, यहाँनेरि कार्बन बनाएँ हैन, दुईटा कार्बन भयो र यहाँनेरि एउटा ठिक छ कार्बनको इलेक्ट्रोन पनि देखाउँ होला। यहाँनेरि एउटा इलेक्ट्रोन, यहाँनेरि अर्को इलेक्ट्रोन र यहाँनेरि मैले यसरी दुईटा इलेक्ट्रोन देखाएँ। यहाँनेरि पनि दुईटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन देखाएँ। अब हाइड्रोजन योसँग जोडिनु पर्यो। हाइड्रोजनको लागि यहाँ एउटा क्रस, यहाँ हाइड्रोजनको लागि एउटा क्रस, यहाँ पनि हाइड्रोजनको लागि एउटा क्रस। क्रसले चाहिँ इलेक्ट्रोन देखाउन खोजे हो, यहाँनेरि केही ट्रेजर छ भनेर देखाउन खोजे हैन। अब हाइड्रोजनलाई फुलफिल गरौँ सुरुमा। हाइड्रोजनलाई फुलफिल गर्दाखेरि हेर्नु त यहाँनेरि हाइड्रोजन फुलफिल भयो, यहाँनेरि हाइड्रोजन फुलफिल भयो, त्यसैगरी यो बोन्डबाट हाइड्रोजन फुलफिल भयो र यो बोन्डबाट हाइड्रोजन फुलफिल भयो। अब कार्बनमा के भयो त हेर्दा 1 2 3 4 5 छ, दुईटैमा 6 वटा छ। अब यिनीहरू बीच पनि के हुन्छ त इलेक्ट्रोन्सहरु शेयर हुन्छ हैन। अब यो दुईटा इलेक्ट्रोन पनि पाउनु पर्यो यसले। सो यो कार्बनले के गर्छ त यति बीच बोन्डिङ गर्छ। हेर्नु है, हेर्नु त यहाँनेरि। सो यो कार्बनमा चाहिँ यो सबै इलेक्ट्रोनहरु पर्ने भयो। त्यसैगरी अर्को कार्बनमा के हुन्छ त यहाँ सबैको यति पर्ने हो। हेर्नु त बुझ्नु भयो के भइरहेछ। सो यिनीहरू बीच कार्बन कार्बन बीच पनि दुई दुईवटा इलेक्ट्रोन शेयर भयो र यहाँ हाइड्रोजनसँग शेयर भयो। सो 1 2 3 4 5 6 7 8 भयो एउटा कार्बनको, अर्कोको पनि भयो। सो यहाँनेरि कस्तो खालको बोन्ड बन्यो त कार्बन कार्बन बीच डबल बोन्ड बन्यो, कार्बन हाइड्रोजन बीच सिंगल बोन्ड बन्यो। ठीक छ, कार्बन कार्बन बीच डबल बोन्ड बन्यो र कार्बन हाइड्रोजन बीच सिंगल बोन्ड बन्यो नि। हो यहाँनेरि जुन यो के आयो त यो भनेको डबल बोन्ड भयो। ठीक छ, यहाँनेरि 2 पेयर अफ इलेक्ट्रोन्स चाहिँ शेयर भइरहेको छ। ठीक छ, बुझ्नुभयो होला कसरी भइरहेछ भनेर। तपाईले प्र्याक्टिस चाहिँ गर्नु है, जति सक्दो धेरै केमिकल कम्पाउन्ड्सहरु लिने, आफ्नो एक्सरसाइजमा भएको कम्पाउन्ड्सहरु लिने र प्र्याक्टिस गर्ने है। हो यो कुरा चाहिँ तपाईले गर्नु पर्यो। ठीक छ, अब ट्रिपल बोन्ड। ट्रिपल बोन्डमा चाहिँ के हुन्छ
प्रत्येक कम्पाउन्डले 3 वटा इलेक्ट्रोन शेयर गर्छ। सो यसको लागि मैले नाइट्रोजनको एक्जाम्पल लिन्छु। नाइट्रोजनमा पनि N2 हुन्छ। सो N2 मा के हुन्छ, नाइट्रोजन भनेको 7 वटा इलेक्ट्रोन हुन्छ, 7 वटा भनेको 2 र 5 हैन। सो उसलाई फुलफिल हुन 3टा इलेक्ट्रोन चाहिएको छ। नाइट्रोजनमा पनि के छ त, अब म यो पनि इक्वल हो, यो र म इक्वल हो भन्ने सोच छ। सो नाइट्रोजनमा अन्तिममा कतिवटा इलेक्ट्रोन छ त, 1 2 यहाँनिर 3 4 5 छ, यहाँनिर पनि 3 वटा छ। अब यसलाई फुलफिल हुन 3टा चाहिएको छ, दुईटैलाई फुलफिल हुन कति चाहिएको छ त, 3 वटा चाहिएको छ। सो यिनीहरूले के गर्छन् त, ठिक छ हामी साथी हौ, 3 वटा लिउ न एकअर्काको, के भयो त भन्ने खालको सोच आउँछ। सो यहाँनिर 1 2 3, यहाँनिर 1 2 3, यहाँनिर N, यहाँनिर दुईटा, यतापट्टि दुईटा। अब यहाँनिर बोन्ड फर्म हुँदा कस्तो हुन्छ त, यसले यसको 3टा इलेक्ट्रोनसँग शेयरिङ गर्छ र यहाँ पनि के हुन्छ, 3टा इलेक्ट्रोन शेयर भयो। सो गर्नुस् त, प्रत्येकमा 8 वटा पुग्यो होला, यहाँनिर 6 वटा भयो, दुईटा 8 वटा, यहाँनिर पनि 6 वटा 8 वटा। सो यहाँनिर कसरी बोन्ड फर्म भयो त भन्दा नाइट्रोजन बीच चाहिँ ट्रिपल बोन्ड फर्म भएको छ। ठीक छ, के भयो त, ट्रिपल बोन्ड फर्म भएको छ। र एउटा इम्पोर्टेन्ट कुरा के हो भने, सोच्नुस् त, तपाईले एउटा अम्ला जोडेर हातलाई तान्न खोज्नुस्, त्यो सजिलो हुन्छ कि 5 वटा अम्ला लाएर हातलाई तान्न सजिलो हुन्छ त? अभियसली एउटा अम्ला राख्यो भने त्यसलाई सजिलो हुन्छ तान्न, किनभने तिनीहरू बीच फोर्स कम हुन्छ। त्यसैगरी तपाईले चाहिँ 3टा बोन्ड बनाउँदाखेरि के हुन्छ, यिनीहरू बीचको फोर्स बढ्न जान्छ। ठीक छ, जति धेरै बोन्डहरू हुन्छ त्यति धेरै इनर्जी धेरै हुन्छ। सो ट्रिपल बोन्डमा धेरै इनर्जी हुन्छ, डबल बोन्डमा अलिक कम हुन्छ र सबसे कम चाहिँ सिंगल बोन्डमा हुन्छ है। यस्तो कुराहरू हुन्छ यहाँनिर। ठीक छ, बुझ्नुभयो होला। यहाँनिर जति धेरै बोन्डको नम्बर भयो त्यति धेरै के हुन्छ त, इनर्जी हुन्छ। अब एउटा सानो टर्म हामीले डिफाइन गर्नुपर्ने हुन्छ। हामीले इलेक्ट्रोभ्यालेन्सी डिफाइन गरे जस्तै कोभ्यालेन्सी डिफाइन गर्नुपर्ने हुन्छ। कोभ्यालेन्सी भनेको चाहिँ द नम्बर अफ इलेक्ट्रोन्स, ठीक छ, कोभ्यालेन्सी भनेको नम्बर अफ इलेक्ट्रोन्स which the atoms contribute for sharing in covalent bond। ठीक छ, for sharing in covalent bond कतिवटा इलेक्ट्रोन शेयर गर्छ त्यसलाई चाहिँ के भन्छ त, कोभ्यालेन्सी भनेर भन्छ। जस्तै यहाँनिर 3 वटा इलेक्ट्रोन शेयर गर्यो नि प्रत्येक एटमले, सो कोभ्यालेन्सी 3 भयो। यहाँनिर सपोज कार्बन बीच 2 वटा इलेक्ट्रोन शेयर भयो, सो कोभ्यालेन्सी के भयो त, 2 भयो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ठीक छ, जतिवटा नम्बर अफ इलेक्ट्रोन शेयर भइरहेछ, अब कार्बन र हाइड्रोजनको कोभ्यालेन्सी कति भयो, 1 हुन्छ, किनभने एउटा पेयर शेयर भयो नि त। कार्बनको बीच 2 पेयर शेयर भइरहेछ, सो यहाँनिर कोभ्यालेन्सी 2 भयो। यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैगरी अर्को हामीले के हेर्न सक्छौँ त भन्दा, सपोज यहाँनिर कार्बन र हाइड्रोजन बीच एक वटा शेयर भयो, सो यसको कोभ्यालेन्सी कति भयो त, 1 हुन गयो। सो कोभ्यालेन्सी भनेको यो टर्महरु हो। सो यहाँनिर हामीले अलिकति मजाले नै बोन्डिङको बारे हेर्यौं। केमिकल बोन्डिङ भनेको के हो, इलेक्ट्रोभ्यालेन्ट बोन्डिङको बारे के हो भनेर हेर्यौं। सो केही प्रब्लम भए तपाईले हाम्रो नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा हाम्रो फेसबुक ग्रुप हो जहाँनिर तपाई जस्तै स्टुडेन्ट्सहरु लर्निङ प्रोसेसमा हुनुहुन्छ। हाम्रो मेन्टर्सहरुसँग डे टु डे कन्ट्याक्ट गरेर उहाँहरुलाई प्रब्लम्सहरु सोधेर जस आफ्नो स्किल्सहरु बढाइराख्नु भएको छ, अरु धेरै कुराहरु पनि सिक्न पाइराख्नु भएको छ। सो तपाई पनि ढिलो नगरी जोइन गर्नु होला, धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई। र अरु केही प्रब्लम भए तपाईले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्ने सेक्सन त छँदैछ, कमेन्ट गर्नु होला। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।